हाम्रो यो घरमा वेलकम ब्याक बर्थडे भयो यो डेडीको जनकपुर कोसीले निकाल्दै हुन्छ गौरव के गर्नुभएको ल त्यस्तो चाहिँ म चाहिँ अब टिभी हेर्नु थालेँ हेलो एभ्रिवान आज पनि म किचनबाटै भ्लग स्टार्ट गर्दैछु अनि आज चाहिँ डेडीको बर्थडे छ अनि त्यस पछाडि म चाहिँ घर आइसकेँ अनि घरमा चाहिँ कोही पनि हुनुहुन्न सबैजना आउँदै हुनुहुन्छ अनि अब मैले भर्खर फोन गर्थेँ डेडीलाई चाहिँ 2 घन्टा लाग्छ अझै भन्दै हुनुहुन्थ्यो आज मामा माइजूहरू पनि आउनु भएको रहेछ सबैजना आउनु भएको रहेछ नि आउँदै हुनुहुन्छ सबैजना अनि आज चाहिँ हामी बर्थडे सेलिब्रेट गर्छौँ सबैजना भएर मेरो हस्बेन्ड चाहिँ अब सकेर आउनुहुन्छ अब डेडी मम्मी मामा माइजू चाहिँ आउँदै हुनुहुन्छ हाम्रो यो घरलाई चाहिँ होइन जेठको लागि चाहिँ बर्थडे हाउस भन्दा पनि हुन्छ क्या किनभने जेठमा चाहिँ हामी 3 जनाको बर्थडे कन्टिन्युस आउँछ क्या जस्तो फर्स्टमा मम्मीको आउँछ अनि बिचमा डेडीको अनि लास्टमा मेरो आउँछ हाम्रो चाहिँ 3 जना हामी एउटा फ्यामिलीको मान्छे 3 जनाकै बर्थडे चाहिँ सब जेठमा छ सबैजनाको 3 जनाको चाहिँ जेठमा छ त्यही भएर हाम्रो यो जेठ मन्थ चाहिँ एकदम स्पेसल हुन्छ सबै जहिले पनि किनभने हामी जेठ मन्थमा 3 चोटि घरमा केही फङ्सन सेलिब्रेट गर्छौँ त्यही भएर म चाहिँ अब भर्खर बाहिरबाट आएको नि त यस्तो गर्मी भएको छ यस्तो धेरै गर्मी भएको छ कि आमामा कुरै छोड्दैन मैले त बाहिर त घाम त टिलिक्कै छ क्या यस्तो गर्मी हुन्छ अब यसमा नआउनु पर्यो भनेर म गर्दैछु नुहाइदै गरेर मैछानमा भेट्छु सबैजनालाई बाई बाई म चाहिँ नुहाइदै गरेर आइसकेँ फ्रेस गरेर अझै पनि मम्मीहरू आइसक्नु भएको छैन म कुरिरहेको छु यसो टुन गाइज मेरो कपाल त कस्तो घिनलाग्दो देखेको छ्या वेलकम भ्लग बनाउँदै ल ल मम्मी आउनुभयो है मामा के फ्ल्यास भयो माइजू ए दर्शन माइजू गर्ने हाम्रो मामा ब्याक बर्थडे भयो होइन आज डेडी डेडी आइपुग्नु भयो राम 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 सामानहरू डेडीले ल्याउनु के ल्याउनु भयो डेडीले ए ला यस्तो दिमाग भएछ के गर्ने डेडी सामान निकाल्दै हुनुहुन्छ यहाँ भ्लग बनाउन थालेको मैले आमा म के गर्नु बोरामा लिची ल्याउनु भयो डेडीले त ल म लान्छु डेडीले मस्त सामान लिएर आउनु भएछ डेडी लगाइदिउँ गेट लाइ हो जनकपुरको कोसेली जनकपुरबाट कोसेली आयो ए त्यो चामल पनि ल्याउनु भएको डेडी लोकल चामल हो र यो बासमती चामल ल यहाँ डेडीको कोसेलीहरू त राम राम कति धेरै हो त यो मामा यो डेडीको जनकपुरको कोसेली मामाले भारी लानु थाल्नुभयो केरा रहेछ लोकल केरा काँक्रा के हो यो बासमती चामल जनकपुरको कोसेली लिची आँप केरा खरबुजा कटहर सबै थोक आइपुग्यो है लोकल म चाहिँ सबैजनालाई चिया बनाउनु थालेँ सबैजना थाकेर आउनुभएको नि चिया पकाउनु थालेँ म चाहिँ यस्तो मजाले हुम्ल्यो कोसीले निकाल्दै हुन्छ खनिया खर्काबाट ल्याउनु भएको अरे आरु बखडा के अरे आरु बखडी आरु तर काँचो काँचो रहेछ है डेडी यसमा चाहिँ यो लिची सानो थियो नि यहाँ छ लिची त्यसको त्यो काँक्रा चाहिँ हाम्रो आफ्नै हो बारीको लोकल काँक्रा पहाडको लोकल काँक्रा खनिया खर्काबाट ल्याएको फुलको लाग्यो यस्तो छ है हाम्रो कोसेली पुरमा रोप्नु भएको काँक्रा अरे अहिले मम्मीले रोपेको कि डेडीले रोपेको तिनटा खाने राम्रो राम्रो चाहिँ यो मम्मीले रोप्नु भएको डेडीले रोप्नु भएको केटाले रोपेको अरे डेडी के अरे म डेडीलाई सघाउने केटाले थाले है अब यस्तो मनपर्छ मलाई आरु कोसेली सबैजना फ्रेस भएर बस्नुभयो चियाहरू खानलाई
काँक्राको पनि त्यो पनि बन्दैन भोलितिर खानुभन्दा पनि भनेको बनाउनु पहिला तपाईँ काँक्रा थुप्रो खायो तरकारी काँक्रा 15-20 वटा खाइसक्यो हिजो पनि 3टा त नाम यो त पढाइ कपडै पढाइ भएको थियो कति हो सो त कहाँको राम्रो त्यो उसको जन्मदिनमा चाहिँ आदि गेम छ नि ठिक छ यो पाइन्ट बाहिरबाट लाउनु ठिक हुने रहेछ यो खालको सर्ट त त्यो प्यान्ट भित्र लाउने नि होइन होइन त्यो गर्छै गर्दैन गर्नु पनि अलिक टाइट हुन्छ होला। गर्दैन टाइट छ मुडी अलिकति उत्तर देखिदिनु चाहिँ टाइटहरू यसलाई अलिकति भयो तर यो त घर छठमा आएँ होइन लुगासुगा सुकाउनलाई यस्तो राम्रो हुन्छ नि बेलुकाको भ्यू छ मलाई चाहिँ बेलुका चाहिँ छतमा नआइकन आनन्दै आउँदैन कि कस्तो राम्रो लाग्छ कि चिसो आनन्द मजा आउँछ यस्तो आकाश यस्तो चिसो हावा है लुगा लगाउन आएको थिएँ अनि मैले यत्रो कपडाहरू यहाँ सुकाइसकेँ यति मिठो छ नि अहिलेको यहाँ हावा यस्तो राम्रो वेदर छ पानी पर्न आँटेको छ कि यस्तो मजा आउँछ कि मलाई बेलुका यहाँ छतमा बस्नु चाहिँ यस्तो चिसो हावा आउँछ कि कस्तो मजाको यस्तो आनन्द आउँछ अब यत्रो छतमा आइसकिसकेपछि होइन मलाई चाहिँ एकछिन पिङ नखेलिकन मजै आउँदैन कि अरू बेला त म माथि चढेको टाइममा खेलिरहेको हुन्छु नि अब झन् बेलुकाको टाइममा पनि यति मजा लाग्छ मलाई चिसो हावामा अनि आनन्द बिस्तारो पिङ खेल्दाखेरि कस्तो आफूलाई रिल्याक्स फिल हुन्छ क्या अनि अब यति साँझमा त नखेल्ने कुरै भएन अब 5-10 मिनटमा एकछिन यहाँ पिङसिङ खेल्छु ओर्छु नि म त्यसपछि तल जान्छु कस्तो मजा आउँछ यस्तो चिसो हावा यस्तो आनन्द आउँछ नि यहाँनिर माथि त लाइटिङ साइटिङ मजाले देखिन्छ क्या कस्तो मजा लाग्छ मलाई फेरि पानी पनि आँटेको छ नि त्यो आकाशमा पनि पुरा लाइटिङ हानिरहेको छ कि कस्तो मजा आउने त रातो सेतो देख्न हेर्नलाई क्या स्टुडेन्ट गाइज जहाँ छन् बुधका आँखा स्निग्ध शान्त र सुन्दर साथीहरू म चाहिँ अब भुजा लिनको लागि निस्केँ भुजा लिन जाँदैछु मेरो अनुहार कस्तो बिग्रियो आज भोलि बिबुरा राति भइसक्यो आज चाहिँ बेलुका कति बज्यो भने 7:27 भइसक्यो यति बेलामा भुजा लिन जाँदैछु कस्तो अँध्यारो देखेको बाफ्रे बाटो जाँदैछु म दोकानबाट भुजा ल्याउनु म जाँदैछु त्यहाँनिर भुजा लिनलाई यहाँ लिची छ होइन यो लिचीलाई चाहिँ मेरो काम चाहिँ यो प्लास्टिकमा ट्रान्सफर गर्ने काम पाएको छु मैले यहाँ बोरैबाट खाएको यो थन्का सक्ने यो चाहिँ उता पूर्वबाट ल्याएको कोसेली है साथीहरू पत्तै मात्रै रहेछ सबै ए पत्तै पत्ता यहाँ यो चाहिँ यहाँ लिची चाहिँ यति नै आयो रहेनछ लिची धेरै पत्तै मात्रै छ यो प्लास्टिकमा हालेर लिएर जाँदा मलाई यो कता कति दिने हो म चाहिँ तल आन्टीहरूलाई कोसले पुऱ्याउनु जाँदैछु है यस्तो हातै दुख्यो मेरो त आन्टीहरूको लागि चाहिँ हाम्रो घरमा बस्ने आन्टीहरूलाई चाहिँ कोसेली मैले हेयर कलर चेन्ज गरेको कि यस्तो आफूलाई कस्तो डिफ्रेन्ट जस्तो देखेर यस्तो फिल भइरहेछ क्या मलाई मम्मी चाहिँ साँझबत्ती बाल्दै हुनुहुन्छ गौरव के गर्नुभयो तपाईँ के छानेको त्यसरी मासुको गएर नयाँ टी सर्ट घुम्न जानको लागि किन्नु भएको र हेर लाएर अहिलेदेखि नै हामी पहिला नयाँ लुगा किन्दाखेरि नि गौरव नयाँ लुगा पहिला किन्यो भने लाएर देखाउनु जान्थ्यौँ कि तपाईँ त्यस्तै हुनुभयो तर कस्तो राम्रो सुहाएको कलरले छैन हाम्रो हल्ला खुल्ला ल भिना चाहिँ बर्थडे अरे
अचार बनाउनुको लागि झान्दैछु मेथी। मैले लानुपर्ने माथि चिम्नी डाँडा न कति भयो छैन पकाउँदा अनि मैले पुऱ्याएँ अनि म नाम्जेरी कस्तो अड्किँदैन क्या। अनि ऊ स्कुलबाट आएर चाहिँ बल्ल हिँडेको हातमा पैसा यहाँ चाहिँ छ डौठे निगुरो र आलुको अचार। यहाँ तर डौठे निगुरो छ। अचार डिपार्टमेन्ट चाहिँ प्रायः मेरै नै भएर आउँछ घरमा। आज पनि मैले लिएको छु। कुकमेन आउनु काठमाडौँ हाम्रो यहाँ बर्थडे बोय यता हुनुहुन्छ। आउँछ मम्मी आज फोनमा व्यस्त हुनुहुन्छ। 80-85 घन्टा हुन्छ एक तले दुई कति भने नि 50 लाखमा 2 तले घर हिजो अस्ति भर्खर मैले भेटिरहेको थिएँ। ऋणमा डुबेर कि विदेश जाने के त्यसो पैसा राखेर बस्छ भने फट्ट चल्छ हौ। गोरो पो किन्न आँट्यो जस्तो मलाई गर्नु छक्क पऱ्यो कि कहाँ हो त्यस्तो अँ के त फेक होला हौ मम्मी काठमाडौँमा त। सबै राखेको छ फोन गरेँ त्यो घर त गइसक्यो अर्को छ सस्तो छ यस्तो भनेर भन्यो। यति पैसा दिनु अनि हामी अर्को खोजिदिन्छौँ भन्ने वाला होला कि। 1.25 करोड 31 41 150 नआउँदैन भन्नु न आफ्नो लुगा जस्तै ल्याइछ कलर यहाँ हेर्नु न आफूले लगाएको लुगा जस्तै ल्याइछ बटर स्कच हो नि त। आधी बुझ्यो, आधी बुझ्यो। केक भाग लाउँदैछु म चाहिँ। तपाईँ हिँड्नु गएर न। के ऊ तेल लगाउनु पर्छ गोरालाई के हुँदैछ कोही खाना खाने कोही भुजा खाने इच्छा अनुसारको खाना। ए मेरो खाना खाना खाइसकेर मम्मी चाहिँ पुस्न थाल्नुभयो। मम्मी बाई गरिदिनु न जाने तल। ए ब्रुस के अरे ब्रस रहेछ मुखमा। बोरा बाँधेर डेडी ल बाई गुड नाइट बाई बाई ल ल सुत्नु राम्रोसँग जानु शुभ यात्रा। बोरामा खाना खाइसकेर तल झरीमा भयो सुत्नको लागि। यो कस्तो थका लाग्यो यस्तो भयो त मेरो त कपाल त नि उमाइ घर त मान्छे ब्याग चाहिँ बोकेर शरणार्थी मान्छे हाम्रो ब्याग स्याग बोकेर आउनुहुन्छ। हामी चाहिँ तल आइसक्यौँ। अब हामी अब मेरो कन्भोकेसनको फोटो कस्तो राम्रो छ। हाम्रो यहाँ फोटो छ अर्कै बिहाको बेलाको। त्यो बेला म हल्का पोज दिँदैछु। कस्तो मोटी देखेको हौ कस्तो मोटी भएको छु म त। तेरो हेर्नु न हाम्रो यो बेको कस्तो क्युट फोटो छ क्या यस्तो राम्रो छ यो बेको सबै सामानहरू राखेको छ क्या यसमा। मैले बेमा लगाएको सामानहरू सबै छ। गोरा बेमा लगाएको सामानहरू सबै छ यसमा क्युट छ। त्यो हिजो बेलुका हामीले ब्लगिङ गर्दै बसेछौँ अनि अब चाहिँ बिहान भइसक्यो म उठिसकेँ अन्त किचनमा छु। अब तरकारी हाम्रो यहाँ पाकिसक्यो भिन्डी आलुको। यहाँ डेडीहरूले कोसीले पार्नको लागि ठिक्क पार्दै हुन्छ कटहर। त्यो चाहिँ कहाँ पोस्ट गर्छ त्यो? यो युट्युबमा यो चाहिँ हाम्रो बारीको मुन्टा आएको बेलामा चाहिँ खान पाइरहेको छ। ठिक्क ठिक्क हुँदो रहेछ कि आउँदा आउँदा चाहिँ खान पाइरहेको छ हाम्रो बारीको आफ्नै अर्ग्यानिक मुन्टा। हामी यहाँ बुढाबुढी चाहिँ मस्त किचनमा छौँ। मम्मी रेडी चाहिँ कोसेलीहरू पुऱ्याउन जानुभएको छ ठुलो मम्मीहरूलाई फुपूहरूलाई। अनि हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि हाम्रो यहाँ तामझाम छ। हिरोइन कुक चेस्मा लगाएर अँध्यारो छ त केही देख्दिनँ म त के हो यस्तो कति अँध्यारो देखेको बा। भात पनि खान्न मलाई त सर त कस्तो अँध्यारो रहेछ यो त कसरी लाग्नु थियो मम्मी अघि तिमीले लगाएको जस्तो त्यसो कि अँध्यारो छ तर
घाममा उज्यालो हुनेलाई क्या घाममा उज्यालो हुने त भयो किन चस्मा लाउनु होइन होइन मतलब घाममा चाहिँ अलिक क्लियर देखिन्छ होला भित्रपट्टि चाहिँ उवाला सिसा होला के उवाला होला हो अँध्यारो देखिन्छ आज खानामाथि छ मुन्टा र आलुको तरकारी यस्तो मिठो बास्ना छ कि आफ्नो बारीको बाट होला होइन यो चाहिँ गौरवलाई खाजा रेडी हुँदैछ हिजो गौरेको मासुको यसमा चिउरा हालेर बनाउन आँटेको होइन अन्त त्यस पछाडि यहाँनिर छ मोही मैले रेडी बनाएर राखेको छु फिटफाट गरेर अनि यहाँनिर छ हिजो बेलुकाको यो चाहिँ खासमा यो डौठे र आलुको अचार हिजो बेलुकाकै हो यो चाहिँ हिजो बेलुका उब्रेको थियो अनि यो चाहिँ दाल अहिले मैले बनाएको है अनि यो चाहिँ भेन्डीको तरकारी छ फेरि अहिले मैले बनाएको भेन्डी आलुको तरकारी छ यहाँ अनि त्यस पछाडि यसमा छ अचार यो सलाद अचार बनाएको मैले भर्खरै अनि खाना गर्कले लुगाहरू धुनु थियो अनि मैले चाहिँ मेसिनमा हालिदिएँ चाहिँ म लुगा पट्याउनलाई बसेँ अब लुगा यति छ पट्याएर राख्छु मैले चाहिँ लुगा पट्याइसकेँ चट्ट लाएर तर पहिलाभन्दा धेरै ज्ञानी भएछ नानी पहिलाभन्दा धेरै ज्ञानी भएछ कि नानी दिदीले सफा गरिदिँदै हुनुहुन्छ मलाई हेल्प गर्दै हुनुहुन्छ तिम्रो नाम के हो तिम्रो नाम के हो खोइ बोलेको त अनि हाई भन त हाई भन त नबोलेको मायो त विनिता हो नाम विनिता हो कि होइन खोइ त मम्मीको हो भनेको टन्नै फोहोर खा दिदी अस्ति पनि सफा गरेको थिएन त्यो भएर होला 10-15 दिन भयो होला है 10-15 दिन त भइसक्यो होला खै म चाहिँ दिदीलाई हेल्प गर्दैछु फिस कटिङहरू टक्क पुसेर पारेर यस्तो हात ठोक्यो उज्यालो खोलिदिन्छ अलिकति आउँछ नि म चाहिँ यहाँ दिदीलाई यस्तो अलिअलि हेल्प गरिदिएको होइन फिस कटिङहरू चाहिँ पुस्दिन्छु भनेर दिदी अर्को रुम सफा गर्दै हुनुहुन्छ त्यही भएर म चाहिँ यहाँ चट्ट अलिअलि धुलो सुलो फ्यालिदिन्छु भनेर हो 24 घन्टा झ्याल बन्द गर्दा पनि यो सबै बाहिर बरेन्डाहरू ब्लक गर्दा पनि यस्तो हुन्छ क्या धुलो चाहिँ यहाँ आमामा तल्लै सेतै छ टल्केको मैले टिलिक्कै बनाएँ सफा गरेर सुनक्क भयो मेरो यहाँ क्यामेराम्यान है यहाँ मेरो क्यामेराम्यान यसरी यसरी समात ल यहाँ यहाँ खै भेट्छ हातले ल ज्ञानी वा समातिरहनु ल म यहाँ छिर्छु अब सफा गर्न कहाँ सजिलो छ नल्लिकन ल यहाँ क्यामेराम्यान बनाएको मुसीलाई नल्लिकन ल बसिरहनु ल समातेर स्कर्टिङ बुझ्नु पर्यो म दिदीलाई हेल्प गरिदिएको मैले अलिअलि यता त दिदी छिर्न सक्नुहुन्छ यहाँ छिर्न सक्नुहुन्छ तपाईँ तर अरू बेला गर्नु हुँदैन नि छिरेर चाहिँ यहाँ कस्तो अप्ठ्यारो छिर्नु अप्ठ्यारो छ नि यो झ्याल लगाइदिनु क्या यहाँको चाहिँ यो पुरा यो गोलो झ्याल छ क्या स्पेस अलिकति रहन्छ नि यो मिलाउँदाखेरि फेरि लानु भने फेरि कोठा गुम्म हुने होला ल मैले स्कर्टहरू चट्ट पुस्दै भुइँको ऊहरू पुस्नु पऱ्यो बनाएर कान्छी ल भित्र पनि सफा गरिदिइहाल्छु म स्कुल पढ्छौ कहाँ पढ्ने हो बोल्दै नबोल्ने है तपाईँको छोरी राम्री न राम्री छ मान्छे चाहिँ छोरी चाहिँ चटक्क बनाएर हिँडाउने बिन्दा दिदीले छोरी चाहिँ चटक्क बनाएर हिँडाउने के होइन ज्ञानी भए रहेछ अहिले त पहिलाभन्दा पहिला चाहिँ सानो हुँदा चाहिँ पुरा उ गर्थेँ नि अहिले त आरामले बस्ने भए रहेछ नि त
पहिला क्या तपाईँलाई यसरी काम गर्न दिन्थ्यो नि त कुदेको कुदै सँगसँगै लाग्दिन्थ्यो त अहिले त चाहिँ बलाएर बस्ने रहेछ नि पहिला बेला सँगसँगै पुच्छर पुच्छर जहाँ गयो नि अहिले त अनि एक ठाउँमा बसेपछि त भइगयो नि त नि दिक्क लाग्दो होला पनि 4-4 दिन बित्दा हाम्रो कोठा सनक्क बनाइदिनु सफा कस्तो चडक्क भयो के गर्नु तर चडक्क भएर आउँदाखेरि सङ्कहरू भइहाल्छ कस्तो सफा भयो तर गलैँचामा तन्ना लाउनु जस्तो दुःख काम हेर्दा यहाँ यस्तो तनक्क तन्काएर हाम्रो चाहिँ कोठा एकदम सफा चडक्क दामी भयो अहिले कस्तो थियो अहिले बब्बाल भयो बब्बाल सफा तर के गर्नु छतमा त पत्ता पतङ्गर यस्तो छिटो आउने सफा भयो त चाहिँ हाम्रो सनक्क सफा अब यहाँनिर के अरे कि नानी के अरे कि बोल्दिन त यो के अरे कि मोबाइल भेटेपछि त चुपचाप लागेर आनन्द बस्ने रहेछ नि त मान्छे फेरि हो कसको फोन आयो म चाहिँ अब टिभी हेर्नु थालेँ मस्त लाएर अल्छी लाग्यो बस्दा बस्दा त्यसले यहाँ चुडिक्कै पार्नु भयो सफा न सफा ल्याएर घर चाहिँ सफा गरिदिनु पर्नु भयो मम ड्याडी चाहिँ बाहिर हुनुहुन्छ भेरीघाट कता कता जानु भएको छ अनि म चाहिँ अब निस्किन्छु घरमा चाबिसकेको लागि त निस्किन्छु बाई बाई गाइज अब मेरो आजको ब्लग चाहिँ यति नै हिजोदेखि आज 2 दिनको ब्लग भयो यो ड्याडीको बर्थडे पनि इन्क्लुड छ अनि आज घर सफा कार्यक्रम पनि भयो सबै कुरा इन्क्लुड छ अब चाहिँ म यहाँबाट निस्किन्छु बाई बाई एभ्रिवान स्टे ट्युन किप वाचिङ